अहिले यो ठाउँमा आइपुगेको छौँ होइन, हामी जुन हामी गुम्बा हिँड्नु हाम्रो टार्गेट जुन हाम्रो गन्तव्य चाहिँ आजको गुम्बासम्म हो होइन। हामी चाहिँ यस्तो रहेछ यहाँ भरेङ्गै सिटी सिटी रहेछ होइन, जाँदैछौँ गाइज, एकछिनपछि पुग्छ होला सायद होइन। अनि रमाइलो हुन्छ, रमाइलो गर्नु भनेर सबैजना आउनु भएको छ, यता तलबाट पनि आउँदै हुनुहुन्छ होइन। यो चाहिँ नराम्रो हो, यस्तो छ फेरि पनि गाइज होइन, छिर्नु दिँदैन रे त्यहाँ, पैसा धेरै लाग्छ भन्नुभएको थियो छिनालाई, त्यहाँको स्टुडेन्टहरू मात्रै खेल्न पाउँछ अरे भन्ने कुरो पनि गर्नुभएको थियो ती मामाहरूले, त्यहीँको मामाहरूले। यस्तो छ है होइन, आइसक्यो फाइनल्ली गाइज, हामी होइन यही गुम्बा हो, खतरा छ कि भने भने हाम्रो साथी दाई पनि हुनुहुन्छ होइन, फेरि पनि अर्को बन्दै रहेछ, त्यस्तो रहेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ गाइज, बवाल छ दाम। फाइनली आइसकेको छौँ होइन, हामी गुम्बा आइसकेको छौँ होइन, केटाहरू चाहिँ यहाँ फोटो हानिरहेको छ, फोटो हानिरहेको छ, बोलिरहेको छ, गुम्बा एकदमै छ कि गाइज होइन, खतरा छ कि होइन, यहाँ पोज दिइरह हाम्रो सरहरू हुनुहुन्छ, कस्तो लागिरहेको छ सर आजको जुन तपाईँको दामी दामी मोबाइल, अनि यता हाम्रो यता यता हाम्रो सरलाई सब्सक्राइब लाइक गरौँ, घन्टी बजाउनु होला होइन, हस् हामी जान सक्नुहुन्छ, माथि पुगिसकेको छौँ होइन, दामी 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 खतरा छ कि हामी चाहिँ अब गुम्बा सुम्बा घुमेर हामी फर्किसकेको छौँ होइन, अब यस्तै हो होइन, आजको रमाइलो राम्रो भयो, आजको घुमाइ राम्रो भयो, जुन हामी चाहिँ आज यहाँ घुमघाम गर्दै आज हामी फर्किँदैछौँ होइन, फेरि पनि आउँदै गर्दैछौँ होइन, फेरि पनि आउँदै आउँछौँ होइन,
राम्रो खालको यो भन्दा दामी खालको ब्लग्स लिएर आउने छौँ होइन गाइस होइन फेरि पनि भेट्दै गयो होला होइन गर्दै गर्नु होला सर बाई बाई।